हेलो नमस्ते। आज सानो भिडियो लिएर तपाईहरुको अगाडि आइसकेको छु। प्रणिता गार्डनमा सबैलाई स्वागत गर्दै आजको भिडियो अघि बढाइरहेको छु। आज चाहिँ मैले यो जुन क्रासुला प्लान्ट भनिन्छ त्यसलाई चाहिँ अब लकी प्लान्ट नाममा चाहिँ लकी प्लान्टहरुमा चाहिँ आउँछ। तर अब यो एकदमै पानी परिरहने सिजन छ, त्यो भएर चाहिँ यो पानी परिरहने सिजनमा चाहिँ यो क्रासुला प्लान्टलाई चाहिँ एकदमै जोगाउनु साह्रो पर्छ। किनभने चाहिँ त्यो पानी परेको अब लगातार पानीले चाहिँ यो क्रासुला प्लान्टले चाहिँ हेर्नुहोस् एकदमै यसरी पत्ताहरू झरेर यसरी मर्न सक्छ। त्यही भएर चाहिँ यो रेनी सिजनमा यो पानी झरीमा चाहिँ यो क्रासुला चाहिँ एकदमै जोगाउनु पर्छ। साथै अब यो बर्खामा चाहिँ किराहरू पनि लाग्छ, त्यस भएर चाहिँ यसमा जुन किरा मार्ने स्प्रेहरू पनि गरिरहनुपर्छ। अनि विशेष त यसलाई त्यही हो कि अब विशेष जुन परेको पानीमा चाहिँ एकदमै राख्नु हुँदैन। मैले चाहिँ अब यो एउटा गल्ती गरेँ, यसलाई चाहिँ मैले परेको पानीमा चाहिँ अब त्यतिकै राखेर चाहिँ छोडेँ। साथै अब मैले यसमा ध्यान दिन सकिनँ, त्यही भएर चाहिँ यो प्लान्ट मर्यो। त्यसैले चाहिँ अब तपाईहरुले चाहिँ यो गल्ती नगर्नुहोस् भनेर चाहिँ यो भिडियो मैले सेयर गरेको। यसरी अब लगातार पानी परिरहेको बेलामा चाहिँ तपाईहरुले चाहिँ यो प्लान्टलाई चाहिँ अब जुन जहाँ चाहिँ अब एकदमै पानी एकदमै अब डाइरेक्ट जहाँ पानी पर्दैन त्यस्तो ठाउँमा राख्नु पर्यो। साथै अब यो चाहिँ अब पानीले भेट्छ भनेर इन्डोरमा राख्ने चाहिँ भएन। इन्डोरमा राख्नु भयो भने पनि यसमा चाहिँ उज्यालो साथै जुन बाहिरको हावाहरू पाउँछ त्यस्तोतिर चाहिँ अब जसले चाहिँ अब यो प्लान्टले मिल्छ त्यस्तो ठाउँमा राख्यो भने चाहिँ अब यो प्लान्ट हुन्छ। नभए चाहिँ अब यसलाई हावा बाहिरको उज्यालोहरू पाएन भने चाहिँ यो पत्ताहरू झर्न थाल्छ, त्यसरी यो प्लान्ट चाहिँ मर्छ। अनि यो पानी झरीमा तपाईहरुले चाहिँ यसलाई एकदमै डाइरेक्ट जुन पानी भएको ठाउँमा चाहिँ एकदमै नराख्नुहोस्। किनकि अब यो प्लान्ट एकदम एउटा सकुलेन्ट प्लान्ट हो। सकुलेन्ट प्लान्टलाई चाहिँ त्यसै पनि अब पानी ज्यादा भयो भने चाहिँ मरिहाल्छ। त्यही भएर झन् अब बर्खामा झन् पानी लगातार परिरहन्छ। त्यही भएर चाहिँ यसलाई एकदमै पानी परिरहने ठाउँमा, साथै अब यसलाई चाहिँ अब घाम डाइरेक्ट भएको पानी पर्नेमा झन् यो एकदमै छिटो मर्छ। त्यही भएर चाहिँ घामले पनि डाइरेक्ट नभेट्ने अनि पानी पनि एकदमै बेसी यसले नभेट्ने ठाउँमा राख्नुहोस्। त्यसो भयो भने चाहिँ यो प्लान्टलाई चाहिँ हामीले बर्खामा चाहिँ जोगाउन सक्छौँ। अब यो चाहिँ अब लकी प्लान्ट भएकोले गर्दाखेरि चाहिँ हामीहरूले सबैले यसलाई लाउनु एकदमै घरमा लगाउनु चाहिँ एकदमै शुभ मानिएको छ अनि राम्रो पनि हो। त्यही भएर चाहिँ यो प्लान्ट तपाईकोमा छ भने यो रेनी सिजनमा चाहिँ तपाईहरुले यसलाई एकदमै केयर गरेर बचाउनुहोस्। अनि जहाँ गरम ठाउँ छ त्यहाँ त झन् यो एकदमै यो रेनी सिजनमा मर्छ। किनकि एकदम पानी परिरहेको भए पनि अब तापमान चाहिँ अब तातो नै हुन्छ। त्यो भएर चाहिँ यो एक त तातो अनि पानी परेकोले गर्दा चाहिँ एकदमै प्लान्टहरू मर्छ। मेरो पनि धेरै प्लान्टहरू यो चाहिँ मर्यो। त्यही भएर चाहिँ मैले चाहिँ तपाईहरुलाई यो सेयर गर्न खोजेको कि यो प्लान्टलाई चाहिँ तपाईहरुले बचाउनुहोस्। जस्तै मेरो मर्यो त्यस्तो चाहिँ तपाईहरुको नहोस् भनेर चाहिँ मैले आज यो भिडियो सेयर गर्दैछु। साथीहरू तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन पर्यो भने लाइक अवश्य गरिदिनु होला अनि तपाईहरुको विचार पनि लेखिदिनु होला। साथै जो साथीहरु चाहिँ मेरो भिडियो अहिले नयाँ हेर्नु हुँदैछ उहाँहरूले चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाइ बाइ।